आर्मी पब्लिक स्कूल दुर्पिनमा विद्यार्थीहरूलाई लिएर ग्रीन डे पालन गरिएको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लीडिंग प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 राष्ट्रिय शिक्षा नीति अनुरूप विद्यार्थीहरूलाई विभिन्न विषय जानकारी गराउँदै शिक्षालाई रोचक र लाभप्रद बनाउन विभिन्न किसिमका विशेष क्लास गरिने निर्देश र कार्यसूची रहेको छ। यसै अनुरूप विद्यार्थीहरूलाई विभिन्न रङ अनि प्रकृतिको महत्त्व बुझाउन खेल खेलमा शिक्षा कार्यक्रम सम्पन्न गरिएको हो। विद्यार्थीहरूलाई रोचक ढङ्गले सिकाउन फुलबारी रुखपात प्रकृति माझ बसेर चित्र अनि त्यसको रङ साथै अन्य भूमिका साथै त्यसको जीवन उपयोगिताबारे जानकारी गराउँदै बिना खाता किताब व्यवहारिक शिक्षा प्रदान गरिएको छ। विद्यार्थीहरूले पनि त्यसको लाभ लिएका छन्। स्कुलकै प्रिन्सिपल शोभा प्रधानले त्यस विषय जानकारी गराउँदै नयाँ शिक्षा नीतिबारे पनि थप बताएकी छन्। एकछिन, तपाईँहरू सबैजनालाई तपाईँहरू सबै अवेर हुनुहुन्छ कि एनइपी 2020 एज पर दि एनइपी 2020 अब चाहिँ स्कुलको जति पनि एक्टिभिटिजहरू हुन्छ महिनामा एकपल्ट मतलब 10 days इन अ इयर चाहिँ ब्यागलेस हुन्छ। फ्रम क्लासेस नर्सरी टु क्लास 12 नै ब्यागलेस हुन्छ। जस्तै 9, 10, 11, 12 चाहिँ जुन चाहिँ स्किल सब्जेक्ट्सहरू दिँदैछ त्यो स्किल सब्जेक्ट्सको मुताबिक चाहिँ नानीहरूलाई इन्टर्नसिपहरू जस्तै इन्डस्ट्रिजहरू छ भने जस्तै होटल म्यानेजमेन्टकोमा उयस गर्नेहरू नानीहरूले चाहिँ उनीहरू चाहिँ अब चाहिँ होटल्सहरूमा पनि इन्टर्नसिप फर 2 months मतलब 10 days जस्तै उनीहरूको समर ब्रेकहरूमा हुँदैछ। त्यसरी नै नर्सरीदेखि क्लास 8 चाहिँ नानीहरूलाई एक्सपिरियन्सियल लर्निङको लागि ह्यान्ड्स अन एनी काइन्ड अफ यु नो एक्टिभिटिज विच दे आर डुइङ सो द्याट विल बी ब्यागलेस है। खाता किताबहरू उनीहरूले ल्याउँदैन। उनीहरूले अब जस्तो जस्तो कलर दिएको हुन्छ त्यो कलरको अनुसार खानाहरू पनि अब ग्रिन कलरको खानाहरू ल्याउँछ। आज यो ग्रिन भएकोले गर्दाखेरि आज ग्रिन चाहिँ किन भन्दाखेरि चाहिँ अहिले अब तपाईँहरूलाई थाहा छ नि है यो स्प्रिङ चाहिँ इट्स एभ्रिवेयर यु सी ग्रिन। रिसेन्टली अहिले हामीले अर्थ डे पनि मनायौँ। सो द भिजन फर दिस यु नो सेलिब्रेटिङ दिस ग्रिन डे इज द्याट वी वन्ट टु गिभ अ इम्प्रेसन टु द चिल्ड्रेन सो द्याट वेन दे ग्रो दे विल सी अर्थ एज ग्रिन सो द्याट दे आर गोइङ टु कन्ट्रिब्युट टुवर्ड्स दि सस्टेनेबिलिटी and they are going to look after the pollution like you know the green air world ma so that they are going to plant more trees they are not going to destroy they are not going to you know use the trees in a inappropriate manner त्यो भएकोले गर्दाखेरि चाहिँ नानीहरूलाई ग्रिनसँगको लभ भएपछि वेन दे स्टार्ट ग्रोइङ विथ दिस काइन्ड अफ एटिट्युड नेचुरली उनीहरूले फ्युचरमा गएर उनीहरूले रुखपट्टि होइन प्लान्ट्सहरूपट्टि उनीहरूको इन्क्लिनेसन पनि हुन्छ। अनि स्पेसली तपाईँलाई याद छ द्याट सानो सानो क्लासमा नानीहरूले जस्तै अब ग्रिन भेजिटेबल्सहरू एकदमै खानु मान्दैन। सागको जुनै पनि अब जस्तै भेन्डी भयो स्पिनचहरू भयो उनीहरू खानु मान्दैन। तर जब हामीले यसरी स्कुलमा नै हामीले कम्पलसरी गर्छौँ कि अब ग्रिन भेजिटेबल्स ल्याउनै पर्छ भनेर यो चाहिँ हामीले आजको दिन राख्यो। तर हाम्रो अहिले हाम्रो करिकुलममा चाहिँ वान्स इन अ विक दे आर बाउन्ड टु ब्रिङ द ग्रिन भेजिटेबल्सहरू या त ग्रिन फुड जस्तै पालकको ग्राइन्ड गरेर पराठाहरू बनायो पुरीहरू बनाएर त्यसरी चाहिँ सो द्याट नानीहरूको हेल्थ पनि हेल्थको लागि पनि राम्रो हुन्छ। सो हामी चाहिँ अहिले अब कसरी गर्दैछ एकदमै होलिस्टिक डेभलपमेन्ट अफ द चाइल्ड हामीले यो थुप्रो प्रकारको एक्टिभिटिजहरू गर्दैछ। नानीहरूको मेन्टल हेल्थ भयो नानीहरूको फिजिकल हेल्थ भयो इमोसनल हेल्थ भयो सोसियल हेल्थ भयो यो सबैमा चाहिँ हामीले एकदमै ज्यादा ध्यान दिँदैछौँ।